संस्थागत गर्ने लिच्छविकाललाई संस्थागत गर्ने प्रमुख राजा भनेर हामी सुपुष्पलाई चिन्ने गर्छौं है। ल अब हिजो हामीले पहिलो राजा भनेर त जयदेवलाई चाहिँ कुरा गरेका थियौं हैन। जयदेव पनि कहिले कतै कतै चाहिँ जयदेव प्रथम भन्छ है। त्यो चाहिँ कस्तो हो भने जयदेव प्रथम, जयदेव द्वितीय, जयदेव तृतीय, त्यो चाहिँ कस्तो हुन्छ भने हामीले चाहिँ बेलायतमा चाहिँ देख्छौं क्वीन एलिजाबेथ 16औं 17औं सम्म हुन्छ। त्यो चाहिँ कसरी हुन्छ त त्यस्तो भन्दा जस्तो मेरा हजुरबाउ शिवदेव भयो भने मेरा बुवाले पनि अब शिव चाहिँ मेरा हजुरबा शिवदेव प्रथम भए हैन। शिवदेव मात्रै भनेको शिवदेव फर्स्ट भए। मेरा बुवाले शिवदेव सेकेन्ड लेख्न थाल्नुभयो, मैले शिवदेव तृतीय लेख्न थाले, थर्ड लेख्न थाले, म भन्दा पछाडिको पुर्खाले शिवदेव फोर्थ हैन चतुर्थ लेख्न थाल्यो। त्यो चाहिँ के त भन्दा आफ्नो पुर्खालाई अगाडि बढाएको, आफ्नो पुस्तालाई नै अगाडि बढाएको। त्यसरी चाहिँ हामी राजाका चाहिँ शिवदेवको चाहिँ अझै हकमा पनि शिवदेव प्रथम द्वितीय तृतीय हेर्छौं। जयदेवको खण्ड चाहिँ हकमा पनि जयदेव प्रथम द्वितीय तृतीय भन्छौं। जयदेव मात्रै भनेको चाहिँ जयदेव प्रथम हो भन्ने कुरा चाहिँ हामी बुझ्छौं है। त्यस पछाडि 2 नम्बरमा कुरा गर्छौं प्रचण्डदेव लिच्छविकालका अर्का चाहिँ महत्त्वपूर्ण राजा हुन् प्रचण्डदेव। प्रचण्डदेवलाई हामी कसरी सम्झिन्छौं त भन्दा नेपालका शान्तिश्री प्रचण्डदेवको पशुपतिनाथले कल्याण गरून् अथवा रक्षा गरून् भनेर हामी सम्झिन्छौं प्रचण्डदेवलाई। नेपालका शान्तिश्री प्रचण्डदेवको पशुपतिनाथले रक्षा गरून् भनेर प्रचण्डदेवसँग जोडिएका तथ्यहरूलाई हामी सम्झिन्छौं। नेपालका भन्दा पनि स्वयम्भूका भन्नुस् त, यसलाई नेपालका होइन स्वयम्भूका बनाउनुस्। स्वयम्भू है, स्वयम्भू बनाउनुस् यसलाई। स्वयम्भूका शान्तिश्री प्रचण्डदेवको पशुपतिनाथले रक्षा गरून् भनेर सम्झिने। यो भनेको प्रचण्डदेवसँग 3टा कुराहरू जोडिएर आउँछ। स्वयम्भू भनेको छ, यो भनेको लेख्नुस् त कार्यहरू, यो चाहिँ सम्झिने तरिका जस्तो भयो है। यो भने के हो त भन्दा प्रचण्डदेवले लेख्नुस् त स्वयम्भूको चैत्य निर्माण गरे है, स्वयम्भूको चैत्य निर्माण गरे। त्यस पछाडि आएर शान्तिश्री, यिनलाई नेपालको शान्तिश्री भनेर चिनिन्छ है। नेपालको शान्तिश्री भनेर चिनिन्छ भनेर चिनिने। र अर्को यिनले यो पशुपतिनाथले चाहिँ रक्षा गरून् भनेको पशुपतिनाथको निर्माण गरे। पशुपतिनाथको निर्माण गरे भनेर यो 3टा कुराहरू हामी प्रचण्डदेवसँग जोडिएर सम्झिन्छौँ। अब पुष्पकमल दाहालवाला प्रचण्ड होइन फेरि है, यिनी चाहिँ अर्कैवाला प्रचण्डदेव। ल बोर्डको बुझ्जेन लेखेको? आदिनाथले हो कि पशुपतिनाथको? होइन, प्रचण्डदेव है। पशुपतिनाथको मन्दिर निर्माण गर्ने राजा भनेर हामी प्रचण्डदेवलाई सम्झिन्छौँ है। ल ओके। ल अब हामी कुरा गर्छौं नेपालको प्रामाणिक राजा है, जसको शासनकालबाट नेपालको शासन प्रणालीमा बल्ल प्रमाणहरू चाहिँ आउन थाल्यो, प्रमाणहरूको चाहिँ उपलब्धता हुन थाल्यो। 3 नम्बरमा कुरा गरौँ मानदेव। पहिला म सर चाहिँ कसरी सम्झिने भन्ने कुरा लेख्छु, त्यस पछाडि यिनका चाहिँ कामहरुमा जाउँला। कसरी सम्झिन सकिन्छ मानदेवलाई भने
मानगृहको शिलामा बासुकी र नाग पसे मानगृहको शिलामा बासुकी र नाग पसे मानाङ्क र भोगिनी सहित गोकर्णमा मानव बसे भनेर चाहिँ हामी राजा मानदेवलाई सम्झिन्छौँ है। ल मानगृहको शिलामा बासुकी र नाग पसे मानाङ्क र भोगिनी सहित गोकर्णमा मानव बसे भनेर सम्झिने यो 2 लाइनबाट है। ल मानगृहको शिलामा बासुकी र नाग पसे मानाङ्क र भोगिनी सहित गोकर्णमा मानव बसे भनेर सम्झिनुस्। मिराकल एकाडेमी हाम्रो टेक्निकल टिम हेर्नुस् त के छ, बोर्डको कस्तो छ कन्डिसन? यताबाट त राम्रै देखिरहेको छ सर। अब बुझिया छ, लेखेको बुझिया छ हजुर? मानदेव मानग्रहको शिलामा बासुक र नाग पसे सब बुझिरहेको छ सर यताबाट त। साथीहरुको इन्टरनेटले पनि हुन सक्छ। हजुर हजुर। ल ओके, म बिस्तारै भन्दै लेख्दै गर्छु, टेन्सन नगर्नुस् है। बिस्तारै भन्दै लेख्दै गर्छु, टेन्सन नगर्नुस्। हामी राजा मानदेवको कुरा गर्दैछौँ। मानगृहको शिलामा बासुकी र नाग पसे है, मानगृहको शिलामा बासुकी र नाग पसे मानाङ्क र भोगिनी सहित गोकर्णमा मानव बसे भनेर चाहिँ हामी मानदेवका सँग रिलेटेड विभिन्न फ्याक्टहरूलाई चाहिँ एउटा चेनमा चाहिँ खिचेको हामीले है। मानगृहको शिलामा बासुकी र नाग पसे मानाङ्क र भोगिनी सहित गोकर्णमा मानव बसे। यो भने के हो त भन्दा मानगृह बोलो लाउनुस्, मानगृहको निर्माण गरे है। मानगृहको निर्माण गरे। मानगृह भनेको यिनको दरबार है, जुन यिनी चाहिँ जहाँ बसोबास गर्थे, जहाँबाट राज्य सञ्चालन गर्थे, त्यसलाई मानगृह भनिन्छ है। त्यो भवनलाई मानगृहको निर्माण गरे। अब शिलामा भनेको शिलालेखको प्रचलन चलाए है। शिलालेखको प्रचलन चलाए। शिलालेख भने थाहा छ नि, ढुङ्गामा लेख्ने काम के, ढुङ्गामा कुद्ने काम है, त्यसलाई शिलालेख भनिन्छ। शिलालेखको प्रचलन चलाउने काम राजा मानदेवले गरे। बासुकी र नाग पूजा है, बासुकी र नाग पूजाको चलन चलाए। बासुकी र नाग पूजाको चलन चलाउने काम पनि राजा मानदेवले गरे है। ल बासुकी र नाग पूजाको चलन चलाए। मानाङ्क भनेको यिनको मुद्रा है। मानाङ्क मुद्रामा भोगिनी अंकित गरे। मानाङ्क मुद्रामा भोगिनी अंकित गरे भनेर सम्झिने। मानाङ्क मुद्रामा भोगिनी अंकित गरे। मानाङ्क भनेको यिनको मुद्रा हो है, यिनले प्रचलनमा ल्याएको मुद्रा हो। त्यसमा चाहिँ भोगिनी, त्यसको एकापट्टि साइडमा भोगिनी भनेको यिनको रानीको नाम है, यिनको माइली रानीको नाम भोगिनी अंकित गर्ने काम राजा मानदेवले गरे भनेर सम्झिने। त्यस पछाडि आएर गोकर्णमा मानव बस्ती बसाले। गोकर्णमा मानव बस्ती बसाले। यो पनि सोधिरहेको हुन्छ है, विभिन्न ठाउँमा चाहिँ मानव बस्ती बसाल्ने राजा को हुन् भनेर पटक पटक सोधिरहेछ। यो गोकर्ण भन्ने ठाउँमा मानव बस्ती बसाल्ने काम राजा मानदेवले गरे है। अरूको कुरा हामी पछाडि गर्दै जान्छौँ। यो त भयो यहाँ समेटिएका कुराहरू। यो भन्दा बाहेक पनि अरू चाहिँ कुराहरू छन्। राजा मानदेवलाई नेपालको प्रामाणिक राजा मानिन्छ है। नेपालको पहिलो प्रामाणिक राजा
है नेपालको पहिलो प्रमाणिक राजा भनेर राजा मानदेवलाई चिनिन्छ। यो नेपालको पहिलो प्रमाणिक राजा है, नेपालको पहिलो प्रमाणिक राजा भनेर राजा मानदेवलाई चिनिन्छ। त्यस पछाडि यिनले नेपालमा विजय उत्सवको चलन चलाए है। नेपालमा विजय उत्सव, नेपालमा विजय उत्सवको चलन चलाए। नेपालमा विजय उत्सव हो हैन, जस्तो विजय र्याली भन्छौँ हामी, विजय जुलुस भन्छौँ हैन, विजय उत्सव भन्छौँ, त्यसको चलन चलाउने काम पनि राजा मानदेवले गरे भनेर सम्झिने। र यिनी मानदेव भनेको आफ्नै आमालाई सती जानबाट रोक्ने राजा पनि हुन्। आफ्नै आमालाई सती जानबाट रोक्ने राजा पनि राजा मानदेव हुन् भनेर सम्झिने है। आफ्नै आमालाई सती जानबाट रोक्ने राजा, सती जानबाट रोक्ने राजा पनि राजा मानदेव हुन् भनेर सम्झिने। ल मानगृहको शिलामा बासुकी र नाग पसे, मानाङ्ग र भोगिनी सहित गोकर्णमा मान्न बसे भनेर हामीले राजा मानदेवको महत्त्वपूर्ण कार्यहरूलाई समराइज गरौँ। त्योभन्दा बाहेक रहेका कुराहरू राजा मानदेवलाई नेपालको पहिलो प्रमाणिक राजा भनेर चिनिन्छ, किनभने यिनकै शासनकालबाट बल्ल नेपालमा ठोस प्रमाणहरू भेटिन थाल्यो। नेपालको चाहिँ शासन प्रणालीमा एक्ज्याक्ट कुराहरू चाहिँ आउन थाल्यो। त्यसैले यिनलाई पहिलो प्रमाणिक राजा भनिन्छ। यिनले आफ्नै आमालाई सती जानबाट रोके है, सती जानबाट रोक्ने राजा। र राजा मानदेवले कुनै पनि काम होइन खुसियाली भइसके पछाडि त्यसको चाहिँ उत्सव मनाउने काम होइन, विजय उत्सव, विजय र्याली, विजय जुलुस मनाउने काम पनि राजा मानदेवबाट सुरु भएको भनेर विश्वास गरिन्छ। 4 नम्बरमा हामी कुरा गर्छौँ अंशुवर्मा, सबैभन्दा महत्त्वपूर्ण अंशुवर्मा। अब अंशुवर्मा तपाईँले के चाहिँ ध्यान दिनुपर्छ भने नेपालमा जति पनि रोल क्रमको आधारमा राजा भएका छन् तिनीहरूले भन्दा, जस्तो रोल क्रमको आधारमा भनेको मेरो बुवा राजा छन् भने अब बुवाको चाहिँ मृत्यु पश्चात स्वतः म राजा हुन्छु। ती राजाहरू भन्दा अवसर पाएर हैन, जो चाहिँ रोल क्रम भन्दा बाहिरका राजाहरूले नेपालको चाहिँ शासन प्रणालीमा महत्त्वपूर्ण योगदान दिएको, महत्त्वपूर्ण चाहिँ कामहरू गरेको चाहिँ इतिहास भेटिन्छ। जस्तो हामी लिच्छवी कालमा कुरा गर्छौँ राजा अंशुवर्माको। अंशुवर्मा रोल क्रमका राजा होइनन्, अंशुवर्मा लिच्छवी चाहिँ वंशका होइनन्, यिनी भान्जाको रूपमा राजा भएका राजा हुन् है। अंशुवर्मा भान्जाको रूपमा राजा भएका राजा हुन्। त्यस पछाडि गएर उता मल्लकालमा जयस्थिति मल्लको कुरा गर्छौँ, जयस्थिति मल्ल ज्वाइँको रूपमा राजा भएका हुन्। यो दुईटैले नेपालको शासन व्यवस्थामा नेपालको चाहिँ सम्पूर्ण हैन व्यवस्था कायम गर्ने सवालमा चाहिँ धेरै महत्त्वपूर्ण कामहरू गरेका छन् भन्ने हामी सम्झिन्छौँ। पहिला अंशुवर्मालाई एउटा चाहिँ चेनमा चाहिँ समराइज गरौँ। कसरी सम्झिन सकिन्छ मोटामोटी भन्दा, दुवै धर्म मान्ने अंशुवर्मा, दुवै धर्म मान्ने अंशुवर्मा, यो अंशुवर्मा भनेको फेरि चाहिँ त्यो टिकटक वाला होइन, यो चाहिँ अर्कै है जमानाको अंशुवर्मा। आदर्श शासक थिए। दुवै धर्म मान्ने अंशुवर्मा आदर्श शासक थिए। बोधिसत्व लिएर बलम्बुका मानवलाई दिए। बोधिसत्व लिएर बलम्बुका मानवलाई दिए। दुवै धर्म मान्ने अंशुवर्मा आदर्श शासक थिए। बोधिसत्व लिएर बलम्बुका मानवलाई दिए। बालकको सालनाल काटी पशुपतिलाई आदर्श देवता बनाउँदै, पशुपतिलाई आदर्श
आदर्श देवता मान्दै भनौँ है, आदर्श देवता मान्दै मान्दै कैलाशकूट भवनमा गई, कैलाशकूट भवनमा गई, कैलाशकूट भवनमा गई गई गुप्त रूपमा शब्द विद्या ग्रन्थ रचे, शब्द विद्या ग्रन्थ रचे भनेर हामी राजा अंशुवर्मालाई सम्झिने। दुवै धर्म मान्ने अंशुवर्मा आदर्श शासक थिए। बोधिसत्व लिएर बलम्बुका मानवलाई दिए। बालकको सालनाल काटी पशुपतिलाई आदर्श देवता मान्दै कैलाशकूट भवनमा गई गुप्त रूपमा शब्द विद्या ग्रन्थ रचे भनेर सम्झिने। त्यस पछाडि तल लेख्नुहोस् पाक मम देखिन्छ यहाँ, त्यो म माथि नै लेखिदिउँ ल। पाक मम यिनको उपाधि भनेर सम्झिनुहोस् है। पाक मम यिनको उपाधि, यिनले 4वटा उपाधिहरू पाए। पाक मम यिनका उपाधिहरूमा पाक मम उपाधि पाए भनेर सम्झिनु। पाक मम उपाधि पाए। करिब यतिमा हामी राजा अंशुवर्मालाई समेट्छौँ। यसमा नसमेटिएका चाहिँ कुराहरू अहिले हामी थप्छौँ। म भन्छु नि कुन कुन धर्म अहिले म भन्छु, अहिले जति लेखेको छु त्यति चाहिँ सम्झिनुहोस् है। म भन्छु अहिले ल। दुवै धर्म मान्ने अंशुवर्मा आदर्श शासक थिए। बोधिसत्व लिएर बलम्बुका मानवलाई दिए। बालकको सालनाल काटी पशुपतिलाई आदर्श देवता मान्दै कैलाशकूट भवनमा गई गुप्त रूपमा शब्द विद्या ग्रन्थ रचे भन्छ। यो भनेको त्यस पछाडि पाक मम यिनको उपाधि भन्ने कुरा गरियो। दुवै धर्म भनेको अब लेख्नुहोस् त, ट्याक अब चाहिँ एरो दिँदै यिनका कामहरू चाहिँ लेख्नुहोस्। दुवै धर्म मान्ने, यो धेरै पटक सोधेको छ क्वेसन। हिन्दू र बौद्ध दुवै धर्म मान्ने नेपालका राजा को हुन् भनेको छ, यिनी नै हुन्। दुवै धर्म भनेको हिन्दू र बौद्ध है, हिन्दू र बौद्ध धर्म मान्ने है, हिन्दू र बौद्ध धर्म मान्ने राजा। दुवै धर्म भनेको हिन्दू र बौद्ध धर्म मान्ने राजा आदर्श शासक थिए। नेपालको आदर्श शासक भनेर चिनिन्छ। नेपालको आदर्श शासक है, नेपालको आदर्श शासक हुने। यिनलाई किन आदर्श शासक भनेको त भन्दा, यिनी भन्दा अगाडिका राजाहरूले कुनै एउटा धर्म मानेर अर्को धर्मलाई उपेक्षा गर्थे है। अर्को धर्मलाई चाहिँ एउटा चाहिँ तुच्छ नजरले हेर्ने अथवा चाहिँ हैन, एउटा चाहिँ जति प्रायोरिटी दिनुपर्ने हो त्यति नदिने गर्थे। तर यिनले दुवै धर्मलाई चाहिँ एउटा ब्यालेन्सको अवस्थामा लगे, त्यसैले यिनलाई चाहिँ आदर्श शासक भनिन्छ। र यिनी त्यतिकै कूटनीतिज्ञ पनि थिए है। यिनले भारत र चीनसँग यति राम्रो सुमधुर सम्बन्ध चाहिँ स्थापित गरे कि यिनले आफ्नो छोरी भ्रिकुटीको विवाह तिब्बतका राजकुमार सङचङ गम्पोसँग गराएर तिब्बतसँग एउटा पारिवारिक सम्बन्ध गाँसे। र यिनले आफ्नी बहिनी भोगदेवीको विवाह है, भारतका चाहिँ राजकुमार अथवा पछि गएर राजा भए हर्षवर्धनसँग गराए। यता चीनसँग पनि एक हिसाबको पारिवारिक सम्बन्ध चाहिँ स्थापित गरे र भारतसँग पनि त्यसै नै सम्बन्ध स्थापित गरेर चीन र भारत दुवै देशलाई एउटा चाहिँ ब्यालेन्सिङको अवस्थामा लिएर शासन स्थापित गरेको हुनाले यिनलाई आदर्श शासक भनिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ। त्यस पछाडि यिनलाई बोधिसत्वको अवतार मानिन्छ। एक बोधिसत्व भन्ने मैले तपाईँलाई हिजो पनि कुरा गरेको थिएँ मञ्जुश्री बोधिसत्वको पाठमा। बोधिसत्व भनेको हाम्रो तिब्बती धर्म मान्ने हैन, हाम्रो चाहिँ तिब्बती भन्दा बुद्ध धर्म भनौँ, हाम्रो बुद्ध धर्म मान्ने बुद्ध धर्मावलम्बीहरूले भगवानको दूतको रूपमा मान्ने है, भगवान सरहको दर्जा दिने काम हो हैन। बुद्ध धर्मलाई पनि उत्तिकै माया संरक्षण गरेको हुनाले बुद्ध धर्मावलम्बीहरूले, बुद्ध धर्म मान्ने मानिसहरूले चाहिँ दिएको सम्मान हो यो है। बोधिसत्वको अवतार मानिने, बोधिसत्वको अवतार मानिने, बोधिसत्वको अवतार मानिने है। राजा अंशुवर्मालाई बोधिसत्वको अवतार मानिन्छ।
यो हाम्रो स्टुडियो चाहिँ अझै पनि फाइनल भएको छैन है। अब म आज पनि हिजोकै तरिकाबाट चाहिँ उपस्थित हुने भन्ने प्लान थियो। अब सरले सधैँ ढाँडो रहेछ भन्ने पर्छ नि त तपाईँहरूलाई होइन। मैले अस्ति पनि भोलिबाट चाहिँ हुन्छ भनेको थिएँ, हिजो पनि भोलिबाट हुन्छ भने आज पनि नभए भए तपाईँहरूले चाहिँ होइन, तपाईँहरूले चाहिँ कस्तो ढन्टुवा खाले सर रहेछ, जहिले भोलि भोलि भन्छ, भोलि बात रहेछ क्या हो भन्नुहुन्छ भन्दा आज चाहिँ गतिलो नभए पनि आफ्नो चाहिँ इज्जत धान्न भयो पनि म आज यसरी उपस्थित भयो है। र आज चाहिँ सम्भवतः हामी 1 घन्टा चाहिँ क्लास गर्छौँ आज है। आज चाहिँ क्लास लिन एकदम नसक्ने अवस्थामा थिएँ म, तैपनि तपाईँहरूको चाहिँ ग्यापिङ हुने भयो भन्दा मात्रै 1 घन्टा हुन्छ, त्यस पछाडि तपाईँहरूको लगत्तै इक्जाम हुन्छ। ल, बोधिसत्वको अवतार मानिन्छ भन्ने कुरा गरियो। बलम्बुमा मानव बस्ती बसाले, बलम्बु भनेको काठमाडौँबाट उता थानकोट जाने बाटोमा बिचमा पर्छ। बलम्बुमा मानव बस्ती बसाल्ने राजा चाहिँ उता भन्दा अंशुवर्मा हुन् है। अब लेख्नुहोस् त, तपाईँहरूले ड्याङ ड्याङ लेख्नुहोस् है, म यहाँबाट गोरु लाउँदै भन्दै गर्छु। बलम्बुमा मानव बस्ती बसाले, अघि मानदेवमा गोकर्णमा मानव बस्ती बसाले भनिएको थियो। आज अहिले चाहिँ अंशुवर्मामा चाहिँ बलम्बुमा मानव बस्ती बसाले भनिरहेको छ। ल, बलम्बुमा मानव बस्ती बसाल्ने काम पनि राजा अंशुवर्माले गरे। बलम्बुमा मानव बस्ती बसाले, मानव बस्ती। ल, त्यस पछाडि आएर बालकको सालनाल काट्ने चलन चलाए है। यो चाहिँ धेरै पटक सोध्छ, एकदम महत्त्वपूर्ण छ है यो। बालकको सालनाल काट्ने चलन चलाए, यो भनेको यसलाई कसरी बुझ्नुहोस् भने, सर त्यसो भने यिनको पालाभन्दा अगाडि सालनाल काटिन्थेन जस्तो लाग्ला, होइन त्यस्तो। सालनालै नकाटे त आमा र बच्चा छुट्टिँदै छुट्टिन्न अनि यिनले त्यो सालनाल काट्ने व्यवस्थाले एउटा चाहिँ के भन्छ त्यसलाई व्यवस्थित गर्ने काम गरे के। सर आइज्याक न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगाउनु भन्दा अगाडि पनि स्याउ त तलै खस्थ्यो नि, कि माथि जान्थ्यो र त्यो बेला चाहिँ जान्थेन, मात्र उनले एउटा नियम चाहिँ आविष्कार गरे हो। त्यस्तै बालकको सालनाल काट्ने चलन चलाए भन्नुको अर्थ त्योभन्दा अगाडि चाहिँ होइन एउटा चाहिँ मापदण्ड पुरा नगरिकन अथवा चाहिँ अव्यवस्थित तरिकाले काट्ने चलन थियो, त्यसलाई चाहिँ एउटा होइन स्पेसिफिक मापदण्डमा ल्याउने काम गरे यिनले भनेको। त्यसैले बालकको सालनाल काट्ने चलन चलाए भनिन्छ। पशुपतिलाई आदर्श देवताको मान्यता दिए अथवा राष्ट्र देवताको मान्यता दिए अथवा राज मान्यता दिए, जे भनेको यो कुरा है। बालकको सालनाल काट्ने चलन भयो यता। बालकको सालनाल काट्ने चलन, सालनाल काट्ने चलन चलाए। त्यस पछाडि आएर पशुपतिलाई राज मान्यता दिए। पशुपतिलाई आदर्श देवता भने नि हो है। आदर्श देवता, राष्ट्रिय देवता अथवा राज मान्यता दिए भनौँ। राज मान्यता जे पनि भन्न सक्छ है। पशुपतिलाई राज मान्यता दिने राजा को हुन्? पशुपतिलाई राष्ट्रिय देवताको मान्यता दिने राजा को हुन्? पशुपतिलाई आदर्श देवताको मान्यता दिने राजा को हुन् भन्न सक्छ। सबै भनेको अंशुवर्मा भनेर सम्झिने। त्यस पछाडि कैलाशकूट भवन, अघि हामीले राजा मानदेवमा मानगृह भने जस्तै अंशुवर्माको भवनको नाम चाहिँ, अंशुवर्माको दरबारको नाम चाहिँ कैलाशकूट भवन हो है। कहिलेकाहीँ जोडा मिलाउन सोध्न सक्छ है। कैलाशकूट भवन अंशुवर्माको दरबार हो अथवा अंशुवर्माको चाहिँ घर हो होइन, त्यहाँबाट चाहिँ नि शासन सञ्चालन गर्ने गर्थे भनेर सम्झिने। कैलाशकूट भवन, कैलाशकूट भवन निर्माण गरे। गुप्त रूपमा भनेको छ, गुप्त सम्वत चलाए। हाम्रो विक्रम सम्वत होइन, नेपाल सम्वत भने जस्तै त्यो बेलाको गुप्त सम्वत प्रचलनमा ल्याउने राजा पनि अंशुवर्मा हुन्। गुप्त सम्वत भयो। शब्द विद्या ग्रन्थ रचे भनेको यिनले एउटा पुस्तक लेखे, शब्द विद्या ग्रन्थ लेखेका भनौँ है। शब्द विद्या ग्रन्थ लेखेका अथवा शब्द विद्या ग्रन्थ चाहिँ रचे भनेर सम्झिने। त्यस पछाडि उपाधिका कुरा गरेका थियौँ हामीले, पाक मन्नका उपाधि भनेर भनेका थियौँ है। ल, बोधिसत्वको अवतार मानिन्छ। बलम्बुमा मानव बस्ती बसाल्ने काम गरे। बालकको सालनाल काट्ने चलन चलाए। पशुपतिलाई आदर्श देवता अथवा राष्ट्रिय देवता अथवा राज मान्यता प्रदान गरे।
कैलाशकोट भवनको निर्माण गरे, गुप्त सम्वत चलाए र शब्द विद्या ग्रन्थ रचे, यसको रचना गरे भनेर सम्झिने। अब पाक मम ल उनको दरबार कहाँ थियो होला भन्दै हुनुहुन्छ। सम्भवतः गोकर्णकै आसपासमा हुनुपर्छ है, गोकर्णकै आसपासमा चाहिँ दरबार हुनुपर्छ। ठ्याक्कै यही ठाउँमा थियो भन्ने त्यस्तो छैन। ल पाक मम भनेको पाबाट म यसरी लेखिदिन्छु यहाँ, पा क म म, यो चाडा उपाधि हो है। पा क म म। प भनेको पशुपति, पशुपति पादानुगृहित, पादानुगृहित है, पशुपति पादानुगृहित है। पा भनेको पादानुगृहित भनेर सम्झिने। पशुपति पादानुगृहित उपाधि पाए है, पशुपति पादानुगृहित उपाधि पाए। क भनेको कलाभिमानी, कलाभिमानी है, कलाभिमानी पनि यिनको उपाधि हो है, कलाभिमानी उपाधि पाएका, कलाभिमानी उपाधि पाएका। म भनेको महाराज धिराज धारण गर्ने पहिलो राजा, महाराज धिराज, महाराज धिराज धारण गर्ने पहिलो राजा, धारण गर्ने पहिलो राजा, पहिलो राजा। महाराज धिराज अंशुवर्मा भन्ने चाहिँ भनेर यिनी आफैले महाराज धिराज उपाधि चाहिँ धारण गरे। अर्को म भनेको महासामन्त, महासामन्त, महासामन्त भनेर चाहिँ पाक मम यिनका उपाधि हुन् भनेर चारवटा उपाधिको हामी कुरा गर्छौँ है। महाराज धिराजको उपाधि हो सर भन्दै हुनुहुन्छ। महाराज धिराज धारण गर्ने पहिलो राजा अथवा महाराज धिराज उपाधि पाए भनेर चाहिँ सम्झ्यौँ। पशुपति पादानुगृहित, कलाभिमानी, महाराज धिराज र महासामन्त यिनीसँग सम्बन्धित चारवटा उपाधिहरू हुन् भनेर सम्झिने। यो त भयो त्यो चाहिँ चेनमा तानिएका, त्यो प्याटर्नमा आएका कुराहरू। यो भन्दा बाहेक केही कुराहरू हामी सम्झिन्छौँ, जस्तो लेख्नुहोस् त, भान्जाको रूपमा राजा भएका है, अंशुवर्मा भान्जाको रूपमा राजा भएका, भान्जाको रूपमा राजा है, भान्जाको रूपमा राजा भएका। त्यस पछाडि यिनी ठकुरी वंशका राजा, यिनी ठकुरी वंशका राजा हुन् है, ठकुरी वंशका राजा हुन् है, यिनी ठकुरी वंशका राजा हुन्, भान्जाको रूपमा राजा भएका राजा हुन् यिनी। त्यस पछाडि छोरी भृकुटीको विवाह, छोरी भृकुटीको विवाह, विवाह तिब्बतका राजा श्रङचङ्गम्पो है, छोरी भृकुटीको विवाह तिब्बतका राजा श्रङचङ्गम्पोसँग र बहिनी भोगदेवीको विवाह, श्रङचङ्गम्पोसँग र बहिनी भोगदेवीको विवाह, र बहिनी भोगदेवीको विवाह हर्षवर्धनसँग, भारतका राजा हर्षवर्धनसँग गराए है। यसरी यिनले चीन र भारत दुवै देशसँग एउटा चाहिँ सन्तुलित सम्बन्ध स्थापित गरेर शासन सञ्चालन गरेको हुनाले यिनलाई आदर्श शासक हैन चाहिँ भनेर पनि चिन्ने गरिन्छ। र यो अंशुवर्माको शासनकाललाई लिच्छवी कालको स्वर्णयुग भनेर चिनिन्छ, चिनिने लिच्छवी कालको स्वर्णयुग भनेर हामी राजा चाहिँ अंशुवर्माको शासन अवधिलाई चाहिँ लिने गर्छौँ। समग्र नेपालको हैन, समग्र नेपाली इतिहासको स्वर्णयुग भनेर लिच्छवी वंश अथवा लिच्छवी काललाई चिनियो।
त्यो लिच्छवी कालभित्रको पनि स्वर्णयुग होइन भनेर चाहिँ हामी कसलाई चिन्छौँ? अंशुवर्मा, राजा अंशुवर्माको शासन अवधिलाई चाहिँ चिन्ने गर्छौँ भनेर सम्झिनु है। अब यो भृकुटीको हामीले हिजो अलिकति कुरा गरिसकेका छौँ है। भृकुटीको बाल्यकालको नाम हरित तारा हो। त्यस पछाडि यिनलाई तिब्बतमा के भनिन्छ? ढिचुङ भनिन्छ भनेर सम्झिने है। ल यिनी भृकुटी कसका छोरी हुन्? राजा अंशुवर्माको है। अंशुवर्माले छोरी भृकुटीको विवाह तिब्बतका राजा सङ्गम्पोसँग गराए र बहिनी भोगदेवीको विवाह भारतका राजा हर्षवर्धनसँग गराए भनेर चाहिँ हामी कुरा गर्छौँ। ल त्यस पछाडि हामी अर्का लिच्छवी राजाको कुरा गर्छौँ, नरेन्द्रदेव। ल है लेख्नुहोस् त, राजा नरेन्द्रदेव कति नम्बरमा पुग्यो? 4 नम्बर, 5 नम्बर। राजा नरेन्द्रदेवबाट पनि क्वेसन सोधिरहेको हुन्छ है साथीहरू। राजा नरेन्द्रदेव पनि महत्त्वपूर्ण राजा हुन् लिच्छवी वंशका। ल राजा नरेन्द्रदेव 5 नम्बरमा नरेन्द्रदेव भनौँ। नरेन्द्रदेवलाई हामी कसरी चाहिँ समराइज गर्न सक्छौँ त भन्दा परम भट्टारक महाराज नरेन्द्रदेव, परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको है। परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको सिंहासनमा बसी है। भद्राधिवासको सिंहासनमा बसी पढ र पुराण चलाउँदै रातो मच्छिन्द्रनाथलाई पढ र पुराण चलाउँदै रातो मच्छिन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखे। भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखे भनेर सम्झिने। ल परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट है। भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट छुटेछ। यसो यहाँ चढाउनुहोस् त, बसी पछाडि यहाँ चढाउनुहोस् है। बसी र पणको बीचमा केही कुरा थप्नुहोस् त। बुट्टे झ्यालबाट परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट पढ र पुराण चलाउँदै रातो मच्छिन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखे भनेर सम्झिने। ढिचुङ चाहिँ तिब्बती नाम। भृकुटीलाई तिब्बतमा ढिचुङ भनिन्थ्यो है। भृकुटीलाई तिब्बतमा ढिचुङ भनिन्थ्यो भन्ने कुरा। मैले अघि अंशुवर्माको मुद्रा, राजा अंशुवर्माको मुद्रालाई राजा अंशुवर्माले जारी गरेको प्रचलनमा ल्याएको मुद्रालाई वैष्णव भनिन्छ है। राजा अंशुवर्माको मुद्रालाई वैष्णव भनिन्छ। राजा अंशुवर्माको मुद्रालाई पछि पनि हामी सरल चाहिँ समराइज गर्छौँ। कुन राजाले कुन मुद्रा चाहिँ जारी गरे भन्ने कुरा हामी पछि गर्छौँ है। अंशुवर्माको मुद्रालाई वैष्णव भनिन्छ भन्ने कुरा चाहिँ थप्नुहोस् है। अहिलेकोमा अंशुवर्मामा थप्नुहोस्। अब अहिले त मिल्दैन नानी देवी डङ्गोलजी, अब आज त मिल्दैन। अब आज सबै यसरी चाहिँ रेडी भइसकेका छ। फेरि यसलाई क्यान्सल गरेर हिजोको जस्तो गर्न आज सम्भव छैन। त्यही आज हाम्रो बसाइ पनि अलिक छोटो छ। ठिक छ। अब आज चाहिँ अलिकति गाह्रो साँगुरो भयो भने म बिस्तारै भन्दै लेख्दै गर्छु है। बिस्तारै चाहिँ आज लेख्ने प्रयास गर्नुहोस्। भोलि चाहिँ हामी कसरी हुन्छ त्यही अनुसारले अगाडि बढ्छौँ।
अघि चाहिँ अंशु वर्माकोमा चाहिँ एउटा कुरा थप्नुस् भने मैले अंशु वर्माको मुद्रालाई वैष्णव भनिन्छ थप्नुभयो है। अंशु वर्माले जारी गरेको मुद्रालाई वैष्णव भनिन्छ भन्ने कुरा। ल अब मैले मेड दिएँ है। अंशु वर्माले जारी गरेको अंशु वर्माको मुद्रालाई वैष्णव भनिन्छ, वैष्णव मुद्रा जारी गरे भनेर सम्झिने। परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट पढ र पुराण चढाउँदै रातो मच्छिन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखि। यति भने अब मैले है। ल ओके। ल अब यहाँ भएका कुरा यो त भयो। तपाईलाई यो नलेखाइदिया भए नि हुन्थ्यो। मैले बुझ्नु नि, त्यो चाहिँ नलेखाइकन यिनीहरूको काम यो हुन् भनेर लेखाइदिया भयो नि हुन्थ्यो। तर तपाईले चाहिँ यो कम्तीमा यो भए पछाडि सपन्न अलिक सहज हुन्छ कि अब छुट्टै काम त फलाना राजाको काम भनेको छ, अर्को राजाको काम भनेको छ, अलिकति चाहिँ गन्जागोल जस्तो हुन्छ। एउटा राजा पढेर भ्यायो, अर्को राजा पढेर भ्यायो, सम्झिने बेला दुईटाको चाहिँ मिक्स भइरहेछ। यताको काम उता गइरहेछ, उताको काम उता गइरहेछ। त्यही भएर यसलाई चाहिँ कसरी हुन्छ, एउटा चाहिँ होइन एउटा चाहिँ बन्द चाहिँ एउटा भाँडामा राखेर बन्द गराएको जस्तो हो। यति भइसके पछाडि कम्तीमा अलिकति भए पनि यसले चाहिँ सहजता प्रदान गर्छ भन्ने कुरा हो। अब कसरी पढ्नु मन लाग्छ त्यो तपाईमा भर पर्छ है। ल हेर्नुहोस् त, परम भट्टारक महाराज, अघि महाराज धिराज धारण गर्ने राजा भनेर हामीले अंशु वर्मालाई कुरा गर्यौँ। अब परम भट्टारक महाराज भनेर परम भट्टारक महाराज भनी चिनिन्छ, भनी चिनिने। नेपालको इतिहासमा कुन राजालाई परम भट्टारक महाराजको चाहिँ उपनामले अथवा भनेर चिनिन्छ भनेर सोध्यो भने राजा नरेन्द्रदेवलाई, लिच्छवी राजा नरेन्द्रदेवलाई परम भट्टारक महाराज भनेर चिनिन्छ। त्यस पछाडि भद्राधिवास, यिनको निवासको नाम भद्राधिवास है। भद्राधिवासको निर्माण गरे। त्यस पछाडि सिंहासन भनेको सिंहासन शब्द प्रचलनमा ल्याए। सिंहासन भनेको सिंहको जस्तो आसन भन्छ नि, आफ्नो आसनमा माथिपट्टि सिंहको जस्तो चाहिँ आसन चाहिँ बनाउने हैन, त्यो चाहिँ कायम गर्नेलाई हामी सिंहासन भन्छौँ। सिंहासन शब्द प्रचलनमा ल्याए। ल है, आफ्नो चाहिँ शासनमा चाहिँ त्यो सिंहको जस्तो आसन बनाउने काम चाहिँ राजा चाहिँ नरेन्द्रदेवले सुरु गरे भनेर सम्झिने। सिंहासनमा बसी बुट्टे झ्यालबाट भनेको झ्यालमा बुट्टा हाल्ने चलन, झ्यालमा बुट्टा हाल्ने चलन चलाए। यो पनि धेरै सोधिरहन्छ है, झ्यालमा बुट्टा हाल्ने चलन कसले चलाए भनेर सोध्छ। झ्यालमा बुट्टा हाल्ने चलन, बुट्टा कोल्ने चलन होइन, बुट्टा काट्ने चलन राजा नरेन्द्रदेवले चलाए भनेर सम्झिने। त्यस पछाडि पढ र पुराण भनेको यिनको मुद्रा हो। पढ र पुराण मुद्रा प्रचलनमा ल्याए। पढ र पुराण नामक मुद्राहरू प्रचलनमा ल्याए। यो भने चाहिँ जहाँ 16 पढ बराबर 1 पुराण हुन्थ्यो। हाम्रो 4 सुका बराबर 1 रुपियाँ हुन्थ्यो, 2 मोहर बराबर 1 रुपियाँ हुन्थ्यो भने जस्तै 16 पढ बराबर 1 पुराण हुने गरेर यसले पढ र पुराण नामक मुद्राहरू चाहिँ। भद्राधिवास अंशु वर्माले होइन भन्नुहुन्छ। अंशु वर्माले कैलाशकूट भवन हो है, अंशु वर्माले कैलाशकूट भवन हो। मान चाहिँ मानदेवले मानगृह हो, नरेन्द्रदेवले भद्राधिवास हो है। ल कन्फ्युज नहुनु होला है त्यसमा। झ्यालमा ऐना राख्ने को हुन् भन्दै हुनुहुन्छ रणबहादुर शाह है। ल त्यस पछाडि पछि कुरा गरौँला त्यसको बारेमा। पढ र पुराण मुद्रा चाहिँ प्रचलनमा ल्याए, जहाँ 16 पढ बराबर 1 पुराण हुन्थ्यो। पढ र पुराण चढाउँदै रातो मच्छिन्द्रनाथलाई भनेको रातो मच्छिन्द्रनाथको जात्राको चलन चलाए। रातो मच्छिन्द्रनाथको जात्रा
रातो मचिन्द्रनाथको जात्रा चलाए। जात्राको चलन रातो मचिन्द्रनाथलाई हिन्दू र बौद्धको साझा देवता भनिन्छ है। हिन्दू र बौद्धको साझा देवता भन्न चिनिन्छ रातो मचिन्द्रनाथलाई। र यो रातो मचिन्द्रनाथको जात्रा भनेको काठमाडौँमा मनाइने सबैभन्दा लामो जात्रा हो है। काठमाडौँमा मनाइने सबैभन्दा लामो जात्रा रातो मचिन्द्रनाथको जात्रा यो 6 महिना मनाइन्छ है। रातो मचिन्द्रनाथको जात्राको चलन चलाए। यो रातो मचिन्द्रनाथलाई हामी हिन्दू र बौद्धको साझा देवता भनेर चिन्ने गर्छौं है। हिन्दू र बौद्धको साझा देवता भनेर रातो मचिन्द्रनाथलाई लिने गरिन्छ। त्यसपछि रातो मचिन्द्रनाथको जात्रा काठमाडौँमा मनाइने सबैभन्दा लामो जात्रा पनि हो। काठमाडौँमा मनाइने लामो जात्रा लेख्दिएँ मैले। काठमाडौँमा मनाइने लामो जात्रा। मनाइने लामो जात्रा रातो मचिन्द्रनाथको जात्रा हो। रातो मचिन्द्रनाथलाई विशेष गरी के को देवताको रूपमा मानिन्छ त भन्दा पानीको देवता है। पानीको देवता भनेर चाहिँ विशेष गरी रातो मचिन्द्रनाथलाई लिने गरिन्छ। ल यिनका दुईटा जात्राहरू छन्। एउटा रातो मचिन्द्रनाथको भयो र अर्को चाहिँ अघि हामीले के भनेको थियौँ त्यो तरिकामा रातो मचिन्द्रनाथलाई भोटो दिँदा भनेको थियो नि भोटो जात्रा। अर्को जात्रा हो भोटो जात्रा। दुईटा जात्राको चलन चलाए। एउटा रातो मचिन्द्रनाथको जात्रा, अर्को भोटो जात्रा चलाए। भोटो जात्राको चलन चलाए। भोटो जात्रा भनेको राष्ट्रपतिले भोटो देखाउने हैन। वर्षा भनेको पानी त हो नि। ल ओके वर्षाको देवता भन्ने पनि त्यही हो। वर्षा भने नि पानी पार्ने काम हो के रे हैन। मैले चाहिँ ढ्याक्क अलि ठाडो भाषामा भन्ने अलि बुझ्ने गर्छ। ओके वर्षाको देवता, पानीको देवता हैन। ल पुरा उयो मिलाएर बुझ्नुस् है। ल भोटो जात्रा पनि यिनले रातो मचिन्द्रनाथ र भोटो जात्राको चलन चलाउने राजा नरेन्द्रदेव हुन्। रातो मचिन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखिए भनेको राजा नरेन्द्रदेवलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र मानिन्छ। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र मानिने। ल राजा नरेन्द्रदेवलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चाहिँ मान्ने गरिन्छ भनेर हामी समराइज गर्छौँ राजा नरेन्द्रदेवलाई। ल अब हामी कुरा गर्छौँ अर्का महत्त्वपूर्ण लिच्छवी राजा। पहिला यसलाई यसको सरल भनिदिन्छु म। परम भट्टारक महाराज नरेन्द्रदेव भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट पढ्र पुराण चलाउँदै रातो मचिन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखे भनेर चाहिँ हामीले कुरा गर्यौं हैन। त्यहाँ भएका कुराहरू मैले भनिहालेँ। परम भट्टारक महाराज भनेर चिनिन्छ। भद्राधिवासको निर्माण गरे। त्यस पछाडि आएर सिंहासन शब्दको चाहिँ प्रचलन चलाए। सिंहासनमा बसी पढ्र पुराण चलाउँदै भनेको पढ्र पुराण यिनको मुद्राको नाम हो। जहाँ 16 पर्ण बराबर 1 पुराण हुन्छ। यो पनि सोध्न सक्छ कहिलेकाहीँ। 16 पर्ण बराबर 1 पुराण हुन्छ। त्यस पछाडि पढ्र पुराण चढाउँदै रातो मचिन्द्रनाथको जात्राको चलन चलाए। यो रातो मचिन्द्रनाथको जात्रा काठमाडौँमा मनाइने सबैभन्दा लामो जात्रा हो र रातो मचिन्द्रनाथलाई पानी अथवा वर्षा हैन जल देवताको रूपमा चाहिँ मान्ने गरिन्छ। र भोटो जात्राको चलन पनि यिनले चलाए। त्यस पछाडि लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर राजा नरेन्द्रदेवलाई चिनिने गरिन्छ भन्ने कुरा हो। 6 नम्बरमा लेख्नुस् त गुणकामदेव। लिच्छवीकालका अर्का महत्त्वपूर्ण राजा हुन् गुणकामदेव। अब यो हेर्नुहोस् है
अब नर्मली हामीले हिजो मैले तपाईँलाई भन्ने बेलामा चाहिँ के भनेको थिएँ भने लिच्छवी काल प्राचीन इतिहासमा पर्छ, नेपालको प्राचीन इतिहासमा चाहिँ लिच्छवी काल पर्छ भनेको थिएँ। तर यो गुणकाम राजा गुणकामदेवको शासन अवधि चाहिँ हाम्रो मध्यकालमा चाहिँ पर्छ है। मध्यकालको स्टार्टिङ फेजमा चाहिँ राजा गुणकामदेवको शासन अवधि चाहिँ पर्छ। त्यो चाहिँ यसो सम्झिनुहोस्, नभए नर्मल्ली अरू कुराहरू चाहिँ लिच्छवी कालसम्म प्राचीन इतिहास भनेर मोटामोटी सम्झिने, तर लिच्छवी कालभित्रको पनि अलिकति केही अंश चाहिँ मध्यकालमा पनि चाहिँ अलिकति तानिन्छ भन्ने कुरा चाहिँ सम्झिनु पर्यो है। ल त्यस पछाडि गुणकामदेवमा यसो सम्झिने हो भने कान्तिपुरमा त्योभन्दा पहिला सजिलोबाटै सुरु गरौँ। गुणाङ्क मुद्रा निष्कासन गरे। गुणाङ्क मानदेवको मानाङ्क भए जस्तै गुणकामदेवको गुणाङ्क मुद्रा प्रचलनमा ल्याए अथवा प्रचलन गरे। गुणकामदेवको अर्को नाम हो लक्ष्मी कामदेव वास्तविक नाम है। गुणकामदेवको वास्तविक नाम अथवा अर्को नाम लक्ष्मी कामदेव हो है। गुणकामदेवको अर्को नाम के हो? लक्ष्मी कामदेव हो भनेर सम्झिने है। आधुनिक काल भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेर काठमाडौँलाई नेपालको एकीकृत राजधानी बनाइसके पछाडि अथवा हैन चाहिँ एकीकरण गरेर सिङ्गो नेपाल भइसके पछाडि चाहिँ नेपालको इतिहासमा आधुनिक काल चाहिँ सुरु भयो भनेर विश्वास गरिन्छ। ल गुणाङ्क मुद्रा प्रचलनमा ल्याए। यिनको अर्को नाम अथवा वास्तविक नाम लक्ष्मी कामदेव हो। त्यस पछाडि यिनले काठमाडौँमा अझ त्यो बेला त के थियो? कान्तिपुर थियो है। त्यो बेला काठमाडौँ भइसकेका थिएन, कान्तिपुर थियो। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा है। कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा कान्तिपुरमा मानव बस्ती बसाल्ने। कान्तिपुर भनेको अहिलेको काठमाडौँ। त्यो बेलामा के थियो? काठमाडौँलाई त्यो बेलामा कान्तिपुर भनिन्थ्यो, ललितपुरलाई पाटन भनिन्थ्यो, भक्तपुरलाई भातगाउँ भनिन्थ्यो है। जब काठमाडौँमा तीनटा राज्यहरू थिए, सिङ्गो काठमाडौँ टुक्रिएर तीनटा राज्यमा राजा एक्ष्यमण्डलले विभाजन गरे र आफ्ना तीनटा छोराहरूलाई तीनटा राज्यको राजा बनाए। त्यो बेलामा काठमाडौँलाई कान्तिपुर भन्ने चलन थियो है, ललितपुरलाई पाटन भन्ने चलन थियो र भक्तपुरलाई भातगाउँ भन्ने चलन थियो भनेर हामी कुरा गर्छौँ। ल कान्तिपुरमा मानव बस्ती बसाल्ने राजा पनि गुणकामदेव हुन्। त्यस पछाडि आधुनिक काठमाडौँको विकास गर्ने काम पनि कसले गरे त भन्दा गुणकामदेवले गरे। अब तपाईले म्याक्सिमम किताबमा देख्ने एउटा चाहिँ कन्ट्राडिक्सन के हो त भन्दा काष्ठमाण्डवको निर्माण गरे भनेको छ है। अब यो धेरै किताबहरुमा चाहिँ विवादास्पद छ। गुणकामदेवले काष्ठमाण्डव बनाएको हो कि पछाडि गएर लक्ष्मी नरसिंह मल्लले काष्ठमाण्डव बनाएको हो भन्ने कुरा चाहिँ विवादास्पद छ है। इभन किताबमा मात्रै होइन, नेपालको चाहिँ आधिकारिक डाटामा पनि यो कुरा चाहिँ कन्ट्राडिक्सन भेटिन्छ। तर के सम्झिने भने गुणकामदेवले मरुहिटी र चाहिँ नर्मली मरुहिटीको निर्माण गरे, तर मरुसत्तल अथवा काष्ठमाण्डव भनेर चाहिँ लक्ष्मी नरसिंह मल्लले बनाएको चाहिँ अलिकति चाहिँ विश्वास गर्न योग्य डाटा हुन्छ। किनभने काष्ठमाण्डव भनेको काठको होइन, एउटै रुखको काठबाट बनेको चाहिँ एउटा काठको दरबार हो जुन 20 वर्ग मिटरमा फैलिएको छ। यो विशेष नामको व्यक्तिले बनाएका हुन्। अब तपाईँ हामीलाई थाहा छ मल्लकाल भनेको काठको होइन, काठको कलाकृति अथवा काष्ठ कलाको स्वर्णयुग भनेर मल्लकाललाई चिनिन्छ। त्यो भएको कारणले गर्दा त्यो काठसँग सम्बन्धित त्यस्तो चाहिँ कलाकृति चाहिँ मल्लकालमै भएको चाहिँ अलिक बढी विश्वास गर्न योग्य हुन्छ। र नेपाल परिचयमा पनि काष्ठमाण्डव लक्ष्मी नरसिंह मल्लले नै बनाएको भनेर दिएको छ। त्यसैले कन्फ्युजन हुनुपर्ने आवश्यकता छैन। यसमा चाहिँ मरुहिटीको निर्माण गरे भनेर हामी सम्झिन्छौँ। त्यस पछाडि भद्रकाली
भद्रकाली मन्दिरको निर्माण गरे। भद्रकाली मन्दिरको निर्माण गरे। त्यस पछाडि जात्रामा कुरा गर्ने हो भने यिनले धेरै थरीका जात्राहरू चलाएछन्। यिनले चलाएको जात्राको कुरा गर्ने हो भने एउटा जात्रा छ इन्द्र जात्रा। इन्द्र जात्रा, इन्द्र जात्रा। अर्को लाखे जात्रा, लाखे जात्रा। अर्को कृष्ण जात्रा, कृष्ण जात्रा। अर्को हिले जात्रा, हिले जात्रा। र अर्को श्रृङ्गभेरी जात्रा, र श्रृङ्गभेरी जात्रा, र श्रृङ्गभेरी जात्रा। श्रृङ्गभेरी जात्रा चलाए। श्रृङ्गभेरी जात्रा चलाए भनेर हामी राजा गुणकामदेवलाई सम्झिन्छौँ। उनले इन्द्रचोकको निर्माण गरे भनेर पनि पाइन्छ। इन्द्रचोकको निर्माण गरे। है इन्द्रचोकको निर्माण गरे भनेर पनि डाटाहरूमा चाहिँ भेटिन्छ। भनेपछि आधारभूत तहमा यो नजान्दा पनि भयो है भन्दै हुन्छ। तपाईको सिलेबसमा चाहिँ फोकस गरेका छैन यसमा है। कहिलेकाहीँ चाहिँ अब कहिलेकाहीँ नेपाल हो जे पनि भइदिन्छ हैन। विभिन्न कालखण्डमा भएको छ। सिलेबसमा नभएको कुरा पनि क्वेसनहरू चाहिँ आउने हैन। कस्तो हुन्छ भने यस्तो हुन्छ साथीहरू। अब जस्तो क्वेसन बनाउने अब तपाईँ हामी जस्तै कुनै एउटा मान्छेले बनाउँछ हैन। कुनै एउटा चाहिँ सरले अथवा कुनै एउटा चाहिँ विशिष्ट व्यक्तिले क्वेसन बनाइन्छ। त्यस पछाडि नर्मली यसो सर चाहिँ सिलेबस हेर्ने क्रममा नेपालको भूगोल छ, नेपालको इतिहास छ भनिसके पछाडि, नेपालको इतिहास सिलेबसमा छ भनिसके पछाडि सर क्वेसन छान्दा कि त लिच्छवी कालबाट म्याक्सिमम क्वेसनहरू परिरहेछ, कि त मल्ल कालबाट परेको छ, कि त हाम्रो राणा शासनबाट चाहिँ म्याक्सिमम क्वेसनहरू परिरहेछ। त्यो भएको कारणले गर्दा कहिलेकाहीँ आइदिन पनि सक्छ। तपाईँको सिलेबस अनुसार चाहिँ आधारभूत तह हैन निमावि र प्राविलाई त्यति धेरै महत्त्वपूर्ण चाहिँ दिएको छैन। यति कुरा अब म कुरा गर्छु लिच्छवीकालीन करहरू। लेख्नुहोस् त लिच्छवीकालीन करहरू। अब खासै अरू राजाहरूको चाहिँ त्यति धेरै महत्त्वपूर्ण त्यसको भेटिन्न पनि र चाहिँ प्रश्नहरू पनि सोध्ने गरेका छैन। त्यो भएको कारणले गर्दा लगभग यति राजाहरूको चाहिँ जान्दा हुन्छ है। लिच्छवीकालीन करहरू यो सोध्छ केमा लाग्ने करलाई के भनिन्छ हैन। लिच्छवी कालमा केमा लाग्ने, केमा कुन कर लाग्छ भन्ने कुरा चाहिँ सोधिरहेको हुन्छ। त्यसलाई कसरी सम्झिने त भन्दा यसरी सम्झिने। पशुभोग कृषि भाग, पशुभोग कृषि भाग आपफसी भैम, आपफसी भैम। पशुभोग कृषि भाग आपफसी भैम, आपफसी भैम। वाणिज्यको करको सुसु, वाणिज्यको करको सुसु, वाणिज्यको करको सुसु, करको सुसु। त्यतै कचै गरा, त्यतै कचै गरा भनेर सम्झिने। गरालाई ठ्याक्क गुण लगाइदिनुस्, त्यसको अर्थ छैन भनेको। पशुभोग कृषि भाग आपफसी भैम, पशुभोग कृषि भाग आपफसी भैम। वाणिज्यको करको सुसु त्यतै कचै गरा, त्यतै कचै गरा। सेतो मच्छिन्द्रनाथको बारेमा पनि आउँछ होइन र सर? सेतो मच्छिन्द्रनाथ आउँछ, हामी चाहिँ त्यहाँसम्म पुगेका छैन के। त्यसको आफ्नो टाइममा आउँछ। सेतो मच्छिन्द्रनाथको चाहिँ चलन चलाउने को हुन्? प्रताप मल्ल हुन्। प्रताप मल्लमा आउँछ नाथ दिनुस्। सुनधाराको बारेमा भीमसेन थापाको पालामा आउँछ। हो भीमसेन थापाले बनाएको हो नि त। मरुहिटी भनेको एउटा त्यस्तै चाहिँ धार्मिक चाहिँ सम्पदाहरू जस्तो हो, जुन हामी चाहिँ अहिले पनि बसन्तपुरको ट्याक्कै पछाडिपट्टिको एउटा चाहिँ गाउँ जस्तो हो। त्यो चाहिँ कला र साहित्यको हिसाबले महत्त्वपूर्ण ठाउँ हो। यिनले चाहिँ त्यहाँको चाहिँ मरुहिटी भन्ने एउटा चाहिँ सभ्यता जस्तो होइन एउटा धार्मिकको चाहिँ व्यवस्था गरे भनेर सम्झिनुहोस् ल। सावित्री पौडेलजी प्राइमरी लेभलको लागि कति पढ्नुपर्छ भन्नुहुन्छ? भर्खरै पढ्नुपर्छ हौ ल।
लिच्छविकालीन करहरू पशु भोग कृषि भाग आप फसी भइम वाणिज्यको करको सुसु त्यतै कचै गरा भनेर सम्झिने। ल यो भनेको हेर्नुस् त, अब लेख्नुस् यतापट्टि केमा लाग्ने भन्नुस्, उतापट्टि करको नाम भन्नुस्। केमा लाग्ने करलाई के भनिन्छ भनेर हामी ड्याङका ड्याङ लेख्छौँ। ल यतापट्टि लेख्नुस् केमा लाग्ने कर, यतापट्टि केमा भन्नुस्, यतापट्टि केमा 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 लाग्ने करलाई के भनिन्छ भनेर सम्झिने। ल पशु भोग भनेको पशुमा लाग्ने कर। अहिले म त्रिकरको बारेमा पनि कुरा गर्छु। पशुमा लाग्ने करलाई भोग कर भनिन्छ। भोग कर। लिच्छविकालमा पशुमा लाग्ने करलाई भोग कर भनेर भनिन्छ है। पशुमा लाग्ने कर भोग कर। कृषि भाग भनेको कृषिमा लाग्ने करलाई भाग कर भनिन्छ है। भाग कर। पशुमा लाग्ने करलाई भोग कर भनिन्छ, कृषिमा लाग्ने करलाई भाग कर भनिन्छ, भनिन्थ्यो भनौँ न अझ हैन। आप भनेको पसल, पसलमा लाग्ने करलाई आपण कर भनिन्थ्यो। आपण कर है। पशु भोग कृषि भाग आप भनेको पसलमा लाग्ने करलाई आपण कर भनिन्थ्यो। फसी भनेको फर्निचरमा लाग्ने, फर्निचरमा लाग्ने करलाई सिंकर, फर्निचरमा लाग्ने करलाई सिंकर भनेर भनिन्थ्यो। पशु भोग कृषि भाग आप फसी भइम, मैले यता लेखेँ है। भइम भनेको भैँसीमा लाग्ने कर, भैँसीमा लाग्ने करलाई मल्लकर भनिन्थ्यो। मल्लकर, भैँसीमा लाग्ने करलाई मल्लकर भनिन्थ्यो। त्यस पछाडि हेर्नुस् त पशु भोग कृषि भाग आप फसी भइम। त्यस पछाडि वाणिज्य, वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो। वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो। वाणिज्यको करको सुसु, वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो। सुसु भनेको सुँगुरमा लाग्ने कर, सुँगुरमा लाग्ने करलाई सुङ्कर भनिन्थ्यो। सुङ्कर। पसलमा लाग्ने आपण कर, फर्निचरमा लाग्ने सिंकर, भैँसीमा लाग्ने मल्लकर, वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो है। वाणिज्यमा लाग्ने करलाई कर नै भनिन्थ्यो। सुँगुरमा लाग्ने करलाई सुकर भनिन्थ्यो। त्यतै भनेको अझ यस्तो खाले के भन्दा पनि नर्मल ते नै लेख्नुस्, ते तै लेख्नुस्। तेलमा लाग्ने करलाई तैलकर भनिन्छ है। तेलमा लाग्ने करलाई तैलकर भनिन्छ। क भनेको कपडामा लाग्ने करलाई चैलकर भनिन्छ। कपडामा लाग्ने करलाई चैलकर भनिन्छ। ल यति भए यसमा समेटिएका चाहिँ करहरू। पशु भोग कृषि भाग आप फसी भइम वाणिज्यको करको सुसु त्यतै कचै गरा भनेर सम्झिने। त्यो भनेको पशुमा लाग्ने करलाई भोग कर भनिन्थ्यो, कृषिमा लाग्ने करलाई भाग कर भनिन्थ्यो, पसलमा लाग्ने करलाई आपण कर भनिन्थ्यो, फर्निचरमा लाग्ने करलाई सिंकर भनिन्थ्यो। यो सिंकर र सुङ्करमा कन्फ्युज नहुने है। सुसु भनेर सम्झिने हैन। हाम्रो यो चाहिँ यसमा पनि छँदैछ। भैँसीमा लाग्ने करलाई मल्लकर भनिन्थ्यो, वाणिज्यमा लाग्ने करलाई करै भनिन्थ्यो, सुँगुरमा लाग्ने करलाई सुकर, तेलमा लाग्ने करलाई तैलकर, कपडामा लाग्ने करलाई चैलकर भनिन्थ्यो भनेर चाहिँ हामी कुरा गर्छौँ। अब यसो यो भन्दा बाहेक हेर्ने हो भने प्याजमा लाग्ने करलाई पलाण्डु भनिन्थ्यो। प्याजमा लाग्ने करलाई पलाण्डुकर भनिन्थ्यो। पलाण्डुकर। त्यस पछाडि मनोरञ्जनमा लाग्ने करलाई मल्ल युद्धकर भनिन्थ्यो। युद्धकर, मल्ल युद्धकर अथवा रणो युद्धकर पनि भनिन्थ्यो। रणो युद्धकर। ल यसरी हामी लिच्छविकालका, अब यो करहरू पनि निकै महत्त्वपूर्ण हुन्छ है साथीहरू, सोधिरहेछ। वस्तु लेखे हुन्छ सर भन्दै हुन्छ। ल ओके।
पशुमा लाग्ने कर भोग कर, कृषिमा लाग्ने भाग कर, पसलमा लाग्ने आपण कर, फर्निचरमा लाग्ने सिंह कर, भैँसीमा लाग्ने मल्ल कर, वाणिज्यमा लाग्ने कर, सुँगुरमा लाग्ने सुकर, तेलमा लाग्ने तैल कर, कपडामा लाग्ने चैल कर भनेर हामी सम्झिन्छौँ। त्योभन्दा बाहेक प्याजमा लाग्ने पलाण्डु कर, मनोरञ्जनमा लाग्ने मल्ल युद्ध कर अथवा रणो युद्ध कर भनेर सम्झिने। अब त्यो बेलाको त्रिकर भनेर चाहिँ प्रमुख तीनटा करलाई त्रिकर भनेर चिनिन्थ्यो। त्रिकर यो पनि सोध्छ है, त्रिकर लिच्छवीकालीन त्रिकर भनेर कुन कुन करलाई चिनिन्छ अथवा कुन कर पर्दैन यसमा भनेर सोध्छ। यो त्रिकर भनेको महत्त्वपूर्ण तीनटा राज्यमा सबैभन्दा धेरै के त भन्दा कर जुन जुन स्रोतबाट उत्पन्न हुन्छ त्यसलाई त्रिकर भनेर चिनिन्थ्यो। एउटा भोग कर पर्छ त्यसमा, अर्को भाग कर पर्छ र अर्को यो कर नै पर्छ। किनभने राज्यमा सबैभन्दा धेरै राजस्व आम्दानी केबाट हुन्थ्यो? मान्छेले पशुपालन गर्थे, पशुहरूको खरिद बिक्री हुन्थ्यो, त्यहाँबाट आउने करलाई भोग कर भनिन्थ्यो। त्यसको पनि ठुलो हिस्सा हुन्थ्यो। त्यस पछाडि नेपालमा कृषि हुन्थ्यो हैन, जनताहरूले चाहिँ कृषि गर्थे, त्यसबाट आएका अन्नबालीहरू बेचबिखन चाहिँ हुन्थ्यो, त्योबाट कर आउँथ्यो। र अर्को वाणिज्य हैन, व्यापारका कुराहरू यताउता चाहिँ हुन्थ्यो। त्यसैले भोग कर, भाग कर, र कर, यो तीनटा करलाई चाहिँ लिच्छवीकालको त्रिकर भनेर चाहिँ लिने गरिन्छ, त्रिकर अन्तर्गत राख्ने गरिन्छ। सम्झिनु पर्यो है। ल पशुभोग कृषि भाग भैँसीमा लाग्ने कर चाहिँ मल्ल कर हो, मनोरञ्जनमा लाग्ने कर चाहिँ मल्ल युद्ध कर हो है। भैँसीमा लाग्ने मल्ल कर, मनोरञ्जनमा लाग्ने चाहिँ मल्ल युद्ध कर भनेर सम्झिने है, मल्ल युद्ध कर भनेर सम्झिने। त्यस पछाडि अर्को कुरा गर्ने हो भने लेख्नुस् त लिच्छवीकालीन अधिकरण अथवा अड्डाहरू भनेर लेख्नुस्। अड्डाहरू कुन अड्डाले के काम गर्छ भन्ने कुरा, कुन अड्डाले के काम गर्छ हैन, कुन कामको लागि कुन अड्डाको व्यवस्था गरिएको थियो भनेर सम्झिने। यसलाई कसरी सम्झिने त भन्दा पुरा माविमा लिकुको सुप भरा विश्राम भनेर सम्झिने। पुरा माविमा लिकुको सुप भरा विश्राम, पुरा माविमा लिकुको सुप भरा विश्राम भनेर हामी लिच्छवीकालीन अधिकरणहरूलाई चिन्छौँ। अधिकरण यो अड्डाहरू ब्राकेट स्ल्यास दिएर अधिकरणहरू भनेर लेख्नुस् त। अधिकरण है, अड्डा अथवा अधिकरण भनेर लिच्छवीकालमा कुन काम गर्नको लागि कुन अड्डा अथवा कुन निकायको व्यवस्था गरिएको थियो भनेर हामी कुरा गर्छौँ। पुरा माविमा लिकुको सुप भरा विश्राम भनेर सम्झिने। यति सम्झे भयो। पुरा माविमा लिकुको सुप भरा विश्राम। देखिरहेको छैन भन्नुहुन्छ, देख्दै हुनुहुन्छ कि हुन्न भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। देखिरहेछ कि छैन, सुनिरहेछ कि छैन? लिच्छवीकालीन चाहिँ अड्डा अथवा अधिकरणको कुरा गर्ने हो भने त्यसलाई हामी कसरी सम्झिन सक्छौँ, कसरी चाहिँ समराइज गर्न सक्छौँ त भन्दा पुरा माविमा लिकुको सुप भरा विश्राम। अब यो चाहिँ आँखा चिम्लिने 10 चोटि भन्ने नआएर सुखै छैन। 10 चोटि भन्दा पनि आएन भने मलाई भन्नुहोस्, सर आएन भन्नुहोस्, म के भन्छु अर्को 10 चोटि पढ्नुहोस् भन्छु, अनि नआउने कुरै हुन्न है। ल पुरा माविमा लिकुको सुप भरा विश्राम भनेर सम्झिने। ल केही साथीको मधुरो छ भन्ने चाहिँ प्रतिक्रिया छ, केही साथीको राम्रो छ भन्ने प्रतिक्रिया छ, केही साथीको देखिएको छैन भन्नुहुन्छ। त्यही भएर तपाईँले देख्नु भएको छैन कि भनेर मैले 10 चोटि भनिरहेको छु है। पुरा माविमा लिकुको सुप भरा विश्राम भनेर सम्झिने। आजलाई हामी यसरी नै गर्छौँ होइन, अब समय पनि सकिसक्यो, सम्भवतै लास्ट गर्छौँ आजलाई हामी। ल हेर्नुहोस् त, अब कु भनेको कुबाट कुथेर यो भन्ने यो अड्डाको नाम हो अथवा निकाय अथवा अधिकरणको नाम हो। कुथेर भन्ने अधिकरणले राबाट राजस्व सम्बन्धी काम गर्थ्यो। राजस्व तथा कर सम्बन्धी काम गर्थ्यो है। राजस्व भनेपछि भइहाल्यो,
राजस्व पनि एक किसिमको कर नै हो। राजस्व तथा कर सम्बन्धी काम गर्ने अड्डालाई हामी कुथेर भन्छौँ। कुरा भनेको कुथेरले राजस्व, कुथेर राजस्व भनेर सम्झिने। मावि भनेको मापचोक, मापचोक, मापचोक भन्ने अड्डाले, बी भनेको विवाह, विवाह, विवाह तथा पारपाचुके, पारपाचुके है, विवाह तथा पारपाचुके सम्बन्धी काम गर्ने अड्डालाई मापचोक भनिन्थ्यो। मापचोक है, मापचोक भन्ने अड्डाले विवाह तथा पारपाचुके, पारपाचुके भनेको के हो? सम्बन्ध विच्छेद, सम्बन्ध विच्छेद, डिभोर्स भन्छौँ नि हामी हैन। विवाह भनेको दुईटालाई जोड्ने काम हो के अरे, सधैँ जोडेर नि हुन्न, कहिले काहीँ तोड्न नि पर्छ। त्यही भएर पारपाचुके भनेको तोड्ने काम हो। सम्बन्ध विच्छेद सम्बन्धी काम हैन, सम्बन्धी चाहिँ मुद्दाहरू कसले हेर्थ्यो? मापचोक भन्ने अड्डा अथवा अधिकरणले हेर्थ्यो भनेर सम्झिने। कुरा भनेको कुथेर राजस्व, मावि भनेको मापचोक विवाह, लिकु भनेको लिङबल, लिङबल, लिङबल भन्ने अधिकरणले कु भनेको कुलो, कुलो तथा खानेपानी है, लिङबल भन्ने अधिकरणले कुलो तथा खानेपानी सम्बन्धी काम गर्छ है। कुलो तथा खानेपानी सम्बन्धी आवश्यक व्यवस्था मिलाउने काम लिङबल भन्ने अधिकरणले गर्थ्यो भनेर हामी सम्झिन्छौँ। कुरा माविमा लिकुसम्म पुग्यो है, कुरा माविमा लिकुसम्म पुग्यो। अब त्यो को अर्थ छैन। सुप भनेको, सु भनेको सुल्ली है, सु भनेको सुल्ली, सु भनेको सुल्ली, यस्तो सु लेख्नु सक्छ हैन, सुल्ली, सुल्ली भन्ने अधिकरणले प भनेको पञ्च अपराध, पञ्च अपराध, पाँचवटा अपराधहरूलाई पञ्च अपराध भनेर चाहिँ लिने गरिन्थ्यो त्यो बेलामा है। पाँचवटा अपराधलाई पञ्च अपराध भनेर लिने गरिन्थ्यो। त्यो पाँचवटा अपराध भएको खण्डमा चाहिँ सुल्ली भन्ने अड्डाले हेर्थ्यो। अब यो पञ्च अपराधमा के पर्थ्यो त भन्दा, यसलाई कसरी सम्झिने? अपराधमा चोपहरा, अपराधमा चोपहरा भनेर सम्झिनुहोस्। लिच्छवी कालका पञ्च अपराधभित्र के पर्थे? यो पनि अर्को क्वेसन हुन सक्छ है साथीहरू। समग्रमा पञ्च अपराध चाहिँ सुल्ली भन्ने अड्डाले हेर्थ्यो। पञ्च अपराधसँग सम्बन्धित मुद्दाहरू चाहिँ यो सुल्ली भन्ने अधिकरणले हेर्थ्यो। यो पञ्च अपराधभित्र फेरि के पर्छ त त्यो जान्नु पर्यो। त्यसलाई हामी कसरी सम्झिने? अपराधमा चोपहरा। यो अपराधमा भनेको एउटा हो, अपराधमा सघाउने, अपराधमा सघाउने। यो अपराधमा सघाउनेलाई पनि अपराध गरेकै सरहको चाहिँ मान्ने गरिन्थ्यो। त्यसैले पञ्च अपराधभित्रको एउटा अपराध रहेछ अपराधमा सघाउने। त्यस पछाडि चो भनेको चोरी, चो भनेको चोरी, प भनेको पर स्त्री गमन, पर स्त्री गमन, बुझ्नुहुन्छ नि यो त? पर स्त्री गमन भनेको नेपालको एउटा राजा पर स्त्री गमनमा परेर तलेजु भवानीमा काटिएको छ हैन। र विश्वजित मल्ल चाहिँ तलेजु के अरे पर स्त्री गमनमा परेर चाहिँ काटिने राजा हुन्। पर स्त्री गमन भनेको बाहिरी स्त्रीसँग नाजायज सम्बन्ध राख्ने कामले पर स्त्री गमन भनिन्छ। त्यसलाई पनि पञ्च अपराध अन्तर्गत राखिन्थ्यो। ह भनेको हत्या, हत्या, रा भनेको राजद्रोह, राजद्रोह है, राजद्रोह। यो पाँचवटा अपराधलाई, यो पाँचवटा चाहिँ घटनालाई हैन चाहिँ हामी लिच्छवी कालमा पञ्च अपराध भनेर लिइन्थ्यो भनेर सम्झिन्छौँ। र यो पाँचवटा घटना घट्यो भने त्यसलाई चाहिँ कसले हेर्थ्यो? कुन अड्डाले हेर्थ्यो? कुन निकायले हेर्थ्यो? यो सुल्ली भन्ने अड्डाले हेर्थ्यो भन्ने कुरा हो है। यो लिच्छवी कालीन अड्डामा के पर्छ? यो लिच्छवी कालको चाहिँ पञ्च अपराधमा के पर्छ त भन्ने कुरा चाहिँ हामी सम्झिन्छौँ। कुरा माविमा लिकुको सुप, सुपको कुरा गरियो। सुप भरा भनेको भट्टाधिकरण, भट्टाधिकरण है। भट्टाधिकरण भन्ने चाहिँ अधिकरणले राज्य व्यवस्था, राज्य व्यवस्थासँग सम्बन्धित, राज्य व्यवस्थासँग सम्बन्धित काम गर्थ्यो है। राज्य व्यवस्थासँग सम्बन्धित काम गर्ने अड्डा अथवा अधिकरणलाई हामी भट्टाधिकरण भन्छौँ। यसले अब राजदरबार पनि हेर्छ, सँगसँगै जनतासँग सम्बन्धित कुराहरू पनि
राज्य सिङ्गो राज्य व्यवस्थासँग सम्बन्धित काम कारबाहीहरू हेर्ने अड्डाको रूपमा भट्टा अधिकरण भन्ने अधिकरणलाई चाहिँ लिइन्थ्यो। र विश्राम भनेको बिष्टि भन्ने अधिकरणले श्राम भनेको श्रम तथा झारा, श्रम तथा झारा, यो श्रम तथा झाराको व्यवस्था गर्ने, श्रम तथा झारा सम्बन्धी काम गर्थ्यो। श्रम तथा झारा सम्बन्धी काम गर्ने अधिकरणको रूपमा हामी बिष्टि अधिकरणलाई चिन्छौँ। श्रम भनेर त बुझिहाल्नुहुन्छ काम गर्ने भनेको, झारा भनेको के हो जस्तो लाग्छ भने खेताला, झारा भनेको खेताला है। श्रम तथा खेताला सम्बन्धी काम गर्ने अड्डालाई हामी बिष्टि अधिकरण भनेर चिन्छौँ। बिष्टि भन्ने यो चाहिँ अड्डाले लिच्छवी कालमा श्रम तथा झारासँग सम्बन्धित काम गर्थ्यो भनेर सम्झिने है। कुथेर, कुरा भनेको कुथेर राजस्व, सर्टमा सम्झिनुहोस्, कुथेर राजस्व, कुरा भनेको कुथेर राजस्व। मावि भनेको मापचोक विवाह है, मावि भनेको मापचोक विवाह, विवाह तथा पारपाचुके हो। पारपाचुके भनेको सम्बन्ध विच्छेद, जोड्ने र तोड्ने भनेर सम्झिनुहोस्, मापचोक विवाह मावि। लिकु, कुरा माविमा लिकु छ नि हैन, लिकु भनेको लिङबल कुलो, लिङबल भन्ने अड्डाले कुलो तथा खानेपानी, लिङबल भन्ने अड्डाले कुलो तथा खानेपानी सम्बन्धी काम गर्थ्यो है। कुलो तथा लिङबलले कुलो तथा खानेपानी सम्बन्धी काम गर्थ्यो। त्यस पछाडि लिकुको सुप भनेको, सु भनेको सुल्ली है, सुल्ली भन्ने अधिकरणले पञ्चअपराध हेर्थ्यो। सुप भनेको सुल्ली अधिकरणले पञ्चअपराध हेर्थ्यो। पञ्चअपराध भनेको 5 वटा अपराधहरू। त्यो 5 वटा अपराध के हो त भन्दा अपराधमा चोप हरा भनेर सम्झिने एउटा हो, अपराधमा सघाउने, अर्को चोरी, अर्को परस्त्री गमन, अर्को हत्या र अर्को राजद्रोह है। पञ्चअपराध अन्तर्गत पर्ने 5 वटा अपराधहरू अपराधमा सघाउने, चोरी, परस्त्री गमन, हत्या र राजद्रोह, यो 5 वटा अपराधलाई चाहिँ हामी लिच्छवी कालको पञ्चअपराध भनेर लिने गर्छौँ। र त्यस पछाडि भरा, भ भनेको भट्टाधिकरण, रा भनेको राज्य व्यवस्थासँग सम्बन्धित। अब यसमा चाहिँ राजदरबारसँग सम्बन्धित पनि भन्न सक्छ है, राजदरबारसँग कुरा उयो, राज्य व्यवस्था भनेको राजदरबार प्लस के भन्दा बाहेक अरू कुराहरू भन्न सम्झिने। भट्टाधिकरणले राज्य व्यवस्थासँग सम्बन्धित काम गर्थ्यो। र बिष्टि भनेको, बिष्टि भन्ने अधिकरणले श्रम तथा झारा सम्बन्धी काम गर्छ भन्दा हामी कुरा गर्छौँ। झारा भनेको खेताला है, श्रम तथा झारा अथवा श्रम तथा खेताला सम्बन्धी काम गर्ने अड्डा अथवा अधिकरणलाई हामी बिष्टि अधिकरण भन्छौँ भनेर हामी सम्झिन्छौँ। ल आजलाई हामी यति गर्छौँ है, ल आजलाई यति गर्छौँ। तपाईँहरूको चाहिँ सर्टमा केही छ भने ल 1 मिनटको समय दिएँ मैले। आज तपाईँहरूको चाहिँ म माइक अन गर्न चाहिँ अलिक भ्याउँदिनँ म आज है। कमेन्ट गर्नुभयो भने कमेन्ट हेर्छु है, 1 मिनटभित्रमा कमेन्ट गर्नुहोस् त यसो केही छ भने। ल सर अड्डाको थोरै भन्दै हुनुहुन्छ। कुरा माविमा लिकुको सुप भरा विश्राम भनेर कुरा गरेँ मैले। कुथेर राजस्व, मापचोक विवाह, लिङबल कुलो, सुल्ली पञ्चअपराध, भट्टाधिकरण राज्य व्यवस्थासँग सम्बन्धित र बिष्टि भनेको श्रम तथा झारासँग सम्बन्धित काम गर्ने भनेर कुरा माविमा लिकुको सुप भरा विश्राम भनेर हामीले कुरा गऱ्यौँ। नरेन्द्र देवको सूत्र एकपटक भनिदिनु न भन्दै हुनुहुन्छ। परम भट्टारक महाराज नरेन्द्र देव भद्राधिवासको सिंहासनमा बसी बुट्टे झ्यालबाट पढ र पुराण चढाउँदै रातो मचुन्द्रनाथलाई भोटो दिँदा आकाशमा पूर्णचन्द्र देखे भनेर हामीले राजा नरेन्द्र देवलाई चाहिँ न्यारेटाइज गर्यौँ। कुल्ली कि चुल्ली, कुल्ली कि चुल्ली कता छ यता? कुरा माग कुलो हो, कुलो यो भन्नु आयो भने कुलो हो है। यो सुल्ली हो, यो त सुल्ली हो, कुल्ली पनि होइन चुल्ली पनि होइन, सुल्ली हो। यो सुप हो नि त, हाम्रो फर्मुला सुप हो। सु भनेको अनि कता कुल्ली हुन्छ त, सुल्ली हुनु परेन, सुल्ली हो, सुल्ली है। सुल्ली भन्ने अधिकरणले सुप हो, सुल्ली पञ्चअपराध। आज ब्याकग्राउन्डमा बच्चा धेरै करायो भन्दै हुनुहुन्छ, जातै त्यस्तै हो के अरे होइन। ओके, स्वर्णयुगको बारेमा भनिदिनु न भन्नुहुन्छ। स्वर्णयुग भनेको चाहिँ यस्तो हो क्या, स्वर्ण भनेको स्वर्णिम भन्छ नि, स्वर्णिम इतिहास भन्छ नि, त्यो भनेको चाहिँ एकदम राम्रो काम भएको, एकदम राम्रो
हैन सकारात्मक भनेको के सुनसँग कम्पेयर गर्नु भनेको एकदम चाहिँ राम्रो भयो हैन एकदम चाहिँ राम्रो भन्न खोजे है त्यो चाहिँ स्वर्णिम युग भनेको भट्टाधिकरण बारे भन्दै हुनुहुन्छ भट्टाधिकरण भनेको राज्य व्यवस्था राजदरबारमा चाहिँ आवश्यक कुराहरूको व्यवस्था गर्ने हैन देश चाहिँ जनताहरूलाई चाहिँ आवश्यक कुराहरूको व्यवस्था गर्ने अधिकरणलाई भट्टाधिकरण भनिन्छ भन्ने कुरा चाहिँ मान्दै भन्दा अगाडिको देखाइदिनु न देखाउन त मिल्दैन अब आज यसमा हिजोको ट्याक त्यही चाहिँ सेभ भएर बसेको हुन्थ्यो त्यहाँ लेख्दै लेख्दै एउटा फाइल बन्थ्यो देखाउन मिल्थ्यो अब आज त देखाउन मिल्दैन है आज चाहिँ अब गएपछि गयो हैन अलिकति मैले चाहिँ समराइज गरेँ भने हो के अरे अब खासै त्यस्तो व्यवस्था हुँदैन कर सम्बन्धी भनिदिनु न भन्दै हुन्छ तपाईहरुलाई त अब यसो चाहिँ मैले विचार गर्दा यो भन्दा हिजोकै वाला चाहिँ टाइपिङ वाला चाहिँ ठिक हो कि जस्तो लाग्यो मलाई किनभने तपाईहरुको छुट्यो गर्यो भने पनि अन द स्पट मैले चाहिँ त्यो देखाइदिन पाउँछु ल अब त्यसको बारेमा विचार गरौँ न हैन कसरी गर्ने के गर्ने भन्ने कुरा तपाईलाई जसरी सहज हुन्छ त्यसरी गर्ने हैन हामी त्यसरी उपस्थित हुन्छौं करको बारेमा पशु भोग कृषि भाग आप फसी भइम वाणिज्यको करको सुसु त्यतै कचै गरा भनेर हामीले कुरा गरेका छौं त्यो भन्दा बाहेकको प्याजमा लाग्ने पलाण्डु कर र मनोरञ्जनमा लाग्ने मल्ल युद्ध कर अथवा रण युद्ध करको बारेमा हामीले कुरा गरेका छौं हिजोको ठिक छ भन्नुहुन्छ ल ओके ठिक छ है त्यसको बारेमा चाहिँ पीडीएफ हुँदैन आजको पीडीएफ हुँदैन आजको मात्रै हुँदैन तपाईले समग्रमा नेपालको इतिहासको पाउनुहुन्छ नेपालको भूगोलको तपाईले पाइसक्नु भयो होला भन्ने चाहिँ मैले विश्वास गरेको छु है शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने कुमारी छनौट गर्ने व्यवस्था गर्ने गुणकामदेव हुन् है पहिला कि छुटा रहेछु क्या हो शाक्य समुदायकी 6 वर्ष भन्दा मुनिको चाहिँ कन्यालाई विधिपूर्वक कुमारी छनौट गर्ने कुमारी पूजाको चलन चलाउने भन्यो भने पछाडि गएर जयप्रकाश मल्ललाई सम्झिन्छौं कुमारी छनौट गर्ने काम चाहिँ गुणकामदेवले गरे हो त्यसको बारेमा भोलि भन्दैौ न ल ओके पायौं सर भन्नुहुन्छ ल ठीक छ एरिया गलत छ भन्नुहुन्छ एरिया गलत छ कुन एरिया गलत छ हौ चन्द्र कोइरालाजी कुन एरिया नेपालको चाहिँ पीडीएफ मा 47,101 छ भन्दै हुनुहुन्छ भूगोलको पीडीएफ मा 1,47,101 भएछ भन्दै हुनुहुन्छ त्यो त होइन है त्यो त होइन 101 त त्यो टाइपिङ मिस्टेक होला म एकचोटी हेर्छु ल 101 भएको छ भने त्यो टाइपिङ मिस्टेक हो पहिलाको जे हो त्यही नै हो म त्यसलाई हेर्छु ओके सगरमाथाको उचाइ 8848.86 हो कि 8849 मिटर हो सर भन्दै हुनुहुन्छ अन्जु चौधरीजीले 8848.86 हो त्यसको बारेमा हामीले डिटेलमा कुरा गरेका छौं सर 1 and 2 को प्लिज भन्दै हुनुहुन्छ 1 and 2 को भनेको कुथेरको राजस्व तथा राजस्व सम्बन्धी काम र मापचोकको विवाह तथा पारपाचुके सम्बन्धी काम सगरमाथाको फिटको एक्ज्याक्ट भन्दिनु मैले हिजो भन्दिया थिएँ नि त सगरमाथाको फिट एक्ज्याक्ट भनेर यति हो सगरमाथाको फिटको एक्ज्याक्ट कति हो त भन्दा ल यहाँ लेख्दै मैले है 29,031.69 फिट ल देख्नुहुन्छ 29,031.69 मिटर 29,031.69 मिटर मिटर हैन फिट है 29,031.69 फिट सगरमाथाको बढेको उचाइ फिटमा कति हो भन्यो भने पहिला 29,028 थियो अहिले 31.69 भयो भने चाहिँ कति बढ्यो 3.69 फिट बढ्यो ल ओके यति कुरा हो गाविस भएको छ अपडेट बाँकी रहेछ भन्नुहुन्छ ल ओके हैन म अस्ति मैले चाहिँ त्यो हेरौँला भनेको थिएँ नि त हैन अस्ति चाहिँ एउटा लेखाएँ म चाहिँ हेरौँला भनेको थिएँ 29,031.69 फिट भनेर सम्झिने ल ओके मरुहिटी निर्माण गरे भन्नुभयो मरुहिटी भनेको एउटा चाहिँ धार्मिक सम्पदा जस्तो हो क्या एउटा धार्मिक सम्पदा जस्तो हो त्यो चाहिँ सम्बन्धी काम गर्ने त्यसको निर्माण गर्ने त्यसको विकास गर्ने काम चाहिँ गुणकामदेवले गरे भनेर भने ल आज चाहिँ म छुट्टेँ है अब आज चाहिँ आजको बारेमा पनि केही छ भने भोलि चाहिँ एड्रेस गर्ने हिसाबले म अगाडि बढ्छु आजलाई चाहिँ यो तपाईहरुको साथ सब चाहिँ समयको लागि मैले धन्यवाद दिएँ ल आजलाई चाहिँ म लेखक प्रशिक्षक सगुनी मैले बिदा हुन्छु हस् नमस्ते थ्यांक यू मिराकल एकाडेमी हाम्रो टेक्निकल टिम
ल म बिदा भएँ है आजलाई। हस्, नमस्ते। हो सर, सर जानुभएको हो? साथीहरू सर जानुभएको हो? क्लास भ्याएको हो? जानुभएछ सर चाहिँ। म्यामले एकैछिन के कुरा गर्नुहुन्छ। साथीहरू अब इक्जाम सर निस्किनु भएछ। हामी थोरै फोन आएको भएर व्यस्त भयौँ। महत्त्वपूर्ण क्लासको लागि सरलाई धेरै धेरै धन्यवाद। अनि साथीहरू इक्जाम हुँदैछ अब। हजुरहरू चाहिँ तयारी हुनु होला साथीहरू इक्जाम दिनको लागि। अनि साथीहरू सुन्नुहोस्, अब हामीले चाहिँ हजुरहरूको रिजल्ट भनिदिनु पर्छ कि हजुरहरू आफै हेर्न सक्नुहुन्छ? एकचोटि च्याट बक्समा लेख्नुहोस् त। सकिन्छ सकिन्छ। हामीहरू हजुरको म्यासेजहरू हेरिरहेको छौँ है च्याट बक्समा, अनि त्यही अनुसार हामीले रेस्पोन्स गर्छौँ। हजुर ल साथीहरू, अब हामी हजुरलाई इक्जाम गराउँछौँ। सर चाहिँ ठ्याक्कै निस्किनु भएछ। अनि सर आउनुहुन्छ होला सायद। इक्जाम गराउँछौँ। तपाईँको लिङ्क चाहिँ च्याट बक्समा आउँछ। तपाईँले त्यहाँ इक्जाम गरिसकेपछि तपाईँले रिजल्ट पनि हेर्न सक्नुहुन्छ। त्यो कुरा तपाईँलाई थाहै छ। अनि अझै पनि तपाईँले इक्जाम दिन सक्नु भएन भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु होला भोलि। सक्दो आजको लिङ्क चाहिँ हामीले एकदमै सजिलो बनाएका छौँ। एउटा लिङ्क चाहिँ यता आउँछ, च्याट बक्समा आउँछ। इक्जाम दिनुभन्दा अगाडि सरलाई पोस्ट बनाइदिनु त सानो कुरा। घनश्याम सरले के कुरा गर्ने भन्दै हुनुहुन्छ। हामीले घनश्याम सरलाई पनि यता दियौँ। घनश्याम सर, हामीलाई सुनिराख्नु भएको छ हजुरले? तपाईँहरू इक्जामको लिङ्क आउँदैछ, इक्जाम चाहिँ दिँदै गर्नु होला। म ठ्याक्क पेड ग्रुपमा पनि पठाइदिन्छु। अनि तपाईँले त्यो गुगल क्लासरुममा कसरी जाने, के गर्ने भनेर चिन्ता नलिनु होला। हजुर ग्रुपमा पनि एड हुनुहुन्छ। सबै कुरा एकैचोटि 100 जनालाई एकैचोटि हाल्न मिल्दैन, डाटा हेरेर हाल्नुपर्छ। त्यही भएर अलि ढिला हुनसक्छ, तर तपाईँ त्यसको लागि चाहिँ नआत्तिनु होला है त। म अब तपाईँको ग्रुपमा पनि हालिदिन्छु।
इक्जाम दिइरहनु भएको होला उहाँहरूले है? हेलो, अहिले एकछिनमा कुरा गरौँ है प्रगति म्याम। हजुर हजुर हस् ओके सर। मलाई अनै हुँदैन, म एकछिनमा बोलौँ है त। ए हजुर हस् ओके सर हस् सर।